Hello, good morning class. Today we are going to start the new lesson. Lesson छ हाम्रो multiply. Multiply त हामीले क्लास 3 मा पनि गरेको नि हैन र भन त नानी हो multiply गर्नलाई multiply सिक्नलाई हामीलाई सर्वप्रथम के जरुरी छ भन्दा जब हामी multiply गर्छौं र multiply गर्नु भन्दा अघि चाहिँ हामीले टेबल्स हामीलाई मुखस्थ याद हुनु पर्यो र नानीहरु सबैलाई टेबल्स त याद छ होला किनभने हामीले क्लास 3 मा पनि गरेको र आज हामी multiply गर्छौं क्लास 4 को र पेज नम्बर 50 सबै नानीहरु किताबमा हेर्नु होला पेज नम्बर 50 र मल्टिप्लाई चाहिँ के हो भन्दा मल्टिप्लाई यो एक्चुअली एडिसन हो तर यो चाहिँ सर्ट फर्म अफ एडिसन जुन हामी योग गर्छौं त्यसको छोटो रूप चाहिँ हो मल्टिप्लिकेसन र त्यो म कसरी भन्दा चाहिँ पहिला म तपाईहरुलाई एउटा क्लास 3 मा भएको एउटा प्रिभियस क्लासको एउटा सानो छोटकरीमा देखाउन गइरहेको छु सपोज यहाँ तिमीहरु क्लासमा हुनुहुन्छ यो प्ले कार्ड सबै 6 जना नानीहरुले एक एकवटा यो प्ले कार्ड 10 को एक एकवटा प्ले कार्ड सपोज तपाईहरुले कलेक्सन गर्नुभयो र यहाँ कतिवटा 10 छ भन्दा 1 2 3 4 5 6 कतिवटा 10 भयो 6 वटा र हामीसँग 6 वटा 10 छ र यो 10 चाहिँ एड गर्दा कति हुन्छ भन्दा यो 10 10 10 10 10 कतिवटा 10 छ 6 वटा र हामी यो 10 त एड त हामीले क्लास 3 मा पनि सिकेको र यो एड गर्दा चाहिँ के हुन्छ भने 10 प्लस 10 प्लस 10 प्लस 10 प्लस 10 कतिवटा 10 भयो हामीसँग 1 2 3 4 5 अगेन एउटा 10 गर्दा कति भयो हाम्रो 6 वटा 10 भयो 1 2 3 4 5 6 अब हामीले यसलाई एड गरौँ एड गर्दा के हुन्छ भने यो 10 यो सजिलो एड त हामीले 2 3 मा पनि गरेको हौं र एड गर्दा के हुन्छ भने हाम्रो 10 प्लस 10 यो दुईटा 10 गर्दा हुन्छ 20 मा फेरि प्लस 10 गर्यो भने हाम्रो हुन्छ यो 30 मा फेरि प्लस 10 गर्यो भने हाम्रो हुन्छ 40 मा फेरि प्लस 10 अझै गर्यो भने हाम्रो हुन्छ 50 र फेरि प्लस 10 गर्यो भने हाम्रो टोटल कति हुन्छ यो एड गर्दा 60 र टोटल एड गर्दा भयो हाम्रो 60 अब यसलाई हाम्रो एडिसन भयो 10 प्लस 10 प्लस 10 प्लस 10 60 यो हाम्रो एडिसन चाहिँ भयो लङ फर्म भयो लामो भयो यसलाई हामीले एड गरेर धेरैवटा नम्बरहरुलाई एड गरेर हामीले त्यसको प्रोडक्ट सम निकाल्नु अप्ठ्यारो हुन्छ भनेर हामीले सर्टमा हामी चाहिँ त्यसलाई के गर्छौं मल्टिप्लाई जस्तै हामीसँग कतिवटा 10 छ कतिवटा 6 वटा र हामीले यसलाई टेबल्सको अनुसार डाइरेक्टली 6 10 जा हामीले यसलाई 60 लेख्यौं भनेपछि हाम्रो अहिलेको 6 वटा 10 एड गर्दा हामीले पायौं 60 र त्यसरी नै 6 वटा 10 छ हाम्रोमा यसलाई मल्टिप्लाई गर्दा पनि हामीले के पायौं 60 र यो एड गर्दा हामीले जति टाइम लागेको थियो यो मल्टिप्लाई गर्दा हामीले सर्ट टाइममा हामीले यो प्रोडक्ट निकाल्न सक्यौं र त्यस्तै प्रकारले जसरी हामीले 10 6 जा 60 भएपछि हाम्रो अर्को रेसिप्रोकल 6 10 जा पनि हाम्रो के नै हुन्छ 60 6 वटा 10 मल्टिप्लाई गर्दा कति भयो हाम्रो 60 भयो यस्तो प्रकारले हामीले यो लामो प्रोसेस जुन एडिसन छ त्यसलाई छोटकरीमा गर्नको निम्ति हामी मल्टिप्लिकेसन हामी गर्छौं र हामीले यो जुन हामीले गर्यौं यो क्लास 3 मा पनि गरेको 3 मा गरेको र अब आज हामी चाहिँ सिक्छौं 0 युनिट टेन्स प्लेसमा भएको 0 नम्बरलाई मल्टिप्लाई कसरी गर्ने र मल्टिप्लाई चाहिँ एक्चुअली के रहेछ भन्दा इट इज द सर्ट फर्म अफ एडिसन र अर्को नम्बर छ हामी के गर्छौं भन्दा जस्तै 10
मल्टिप्लाई बाई 3। अब यहाँ हेरौँ, यहाँ हाम्रो वान्स टेन्स, यहाँ वान्स प्लेसमा हाम्रो के छ, कुन चाहिँ नम्बर छ, 0 नम्बर। र यसलाई कसरी मल्टिप्लाई गर्न सकिन्छ भन्दा डाइरेक्टली वान्स प्लेसको 0 हामीले सिम्पली यहाँ लेखेर खाली टेन्स प्लेसको नम्बर र यो नम्बर 3 लाई मल्टिप्लाई गरेर डाइरेक्टली लेख्न सकिन्छ। 3 1 जा 3 र हाम्रो प्रडक्ट भयो 30। भर्टिकली गर्दा यसलाई 10 यो वान्स टेन्स प्लेस मल्टिप्लाई बाई 3, हाम्रो वान्स प्लेसमा छ 0 र सिधै हामी डाइरेक्टली यसलाई 0 लेख्छौँ र यो 3 and 1 मल्टिप्लाई गरेर हामी के लेख्छौँ 3 and 1 लाई लेखेर हामी गर्छौँ 3 1 जा 3 र हाम्रो प्रडक्ट भयो यहाँ पनि 30। त्यस्तै प्रकारले वान्स टेन्स 100, यहाँ 3टा डिजिट छ र यो 3टा डिजिटमा हाम्रो के छ, वान्स प्लेसमा 0 छ, टेन्स प्लेसमा 0 छ, 100 प्लेसमा 1 छ, मल्टिप्लाई बाई सपोज 4। यसलाई कसरी गर्छौँ भन्दा वान्स प्लेस टेन्स प्लेसमा रहेको 0 हामी यहाँ डाइरेक्टली वान्स प्लेसमा 0 टेन्स प्लेसमा 0 लेख्न सक्छौँ, अनि 100 प्लेसमा रहेको 1 अनि 4 मल्टिप्लाई गर्दा हुन्छ हाम्रो 4 1 जा 4। यस्तो प्रकारले हामीले वान्स टेन्समा रहेको 0 लाई यसरी गर्न सक्छौँ। अर्को छ हामीसँग वान्स टेन्स 100 1000, वान्स टेन्स 100 1000। यहाँनिर हाम्रो 4 डिजिट नम्बर मल्टिप्लाई बाई 5, यसलाई मल्टिप्लाई गर्दा चाहिँ कसरी गर्नुपर्छ भन्दा हाम्रो वान्स प्लेस टेन्स प्लेस 100 प्लेस 1000 प्लेस, र हाम्रो के छ वान्स टेन्स 100 प्लेसमा चाहिँ हाम्रो 0 छ र यसो हामीले यहाँ वान्स प्लेस टेन्स प्लेस 100 प्लेसमा हामीले डाइरेक्टली 0 0 0 लेख्न सकिन्छ, अनि 5 1 जा 5 गर्दा हाम्रो भयो 5000 र यो हाम्रो भयो 0 नम्बर। यो जुन वान्स टेन्स 100 प्लेसमा रहेको 0 लाई हामीले यसरी सिधै नै के गर्न सकिन्छ, 0 लाई लिएर खाली हामीले 1000 प्लेसको नम्बर र यहाँ दिएको मल्टिप्लाई गर्ने जुन नम्बर छ गुणा गर्ने त्यो दुईटा गुणा गरेर डाइरेक्टली लेख्न सकिन्छ। त्यसरी वान्स प्लेसमा रहेको वान्स 0 सिधै लेख्यौँ, अनि टेन्स प्लेसमा भएको नम्बर र यो नम्बर चाहिँ हामीले मल्टिप्लाई 3 1 जा 3 यहाँ लेख्यौँ। त्यस्तै प्रकारले वान्स टेन्स 100 यो 3वटा डिजिट छ र वान्स टेन्समा भएको हाम्रो 0 यहाँ लेख्न सक्यौँ डाइरेक्टली। त्यसको बादमा 100 प्लेसमा भएको नम्बर 1 अनि 4 मल्टिप्लाई गर्दा भयो हाम्रो 4 1 जा 4। त्यस्तै प्रकारले वान्स टेन्स 100 1000, यहाँनिर कतिवटा डिजिट छ हाम्रो 4 वटा डिजिट छ र यसमा रह्यो वान्समा हाम्रो 0 छ, टेन्समा पनि 0 छ, 100 मा पनि 0 छ र यसलाई हामी डाइरेक्टली वान्स टेन्स 100 को 0 हामीले 0 लेख्न सक्छौँ र 1000 मा रहेको नम्बर 1 अनि 5 मल्टिप्लाई गर्दा हुन्छ 5 1 जा 5। यस्तो प्रकारले हामीले सिंगल डिजिट नम्बरले यसरी हाम्रो 0 रहेको नम्बरहरूलाई सजिलैसँग मल्टिप्लाई गरेर हामीले यसको प्रडक्ट निकाल्न सक्छौँ। र हाम्रो भर्टिकली हेर्दा 1000 लाई जस्तो वान्स टेन्स 100 1000, वान्स टेन्स 100 1000 ल मल्टिप्लाई गरेको छौँ हामीले 5 ले। अब कसरी हुन्छ भन्दा वान्स टेन्स 100 को रहेको 0 लाई हामी डाइरेक्टली यहाँ वान्स टेन्स 100 लेख्न सक्छौँ, अनि 5 1 जा 5 5 1 जा 5 लेखेर हामी यसको यसरी प्रडक्ट निकालेर हामी निकाल्न सक्छौँ। र अब यो भयो खाली सिंगल डिजिट रहेको नम्बर। अब हामी मल्टिप्लाई गर्छौँ डबल डिजिट नम्बर जसको दुईवटाको वान्स प्लेसमा पनि यहाँ 0 छ। वान्स प्लेसमा 0 भएको डबल डिजिट नम्बरलाई हामी
मल्टिप्लाई गरेर हेर्नेछौँ। अब कस्तो प्रकारले भन्दा तपाईहरुलाई अर्को छ डबल डिजिट नम्बर रहेको सपोज 20 मल्टिप्लाई बाई 20। अब हामी प्राय धेरैलाई यस्तो धेरै 20 प्लस को टेबल्सहरु याद नहुनु सक्छ र तिमीहरुलाई म आज जसलाई टेबल्स पनि कम्ती याद छ उनीहरुलाई हामी यो मल्टिप्लिकेसन कसरी गर्छौं भन्ने कुरा हामी आज सिक्छौं। जस्तै यो वन्स टेन्स अनि वन्स टेन्स। अब यहाँ के हुन्छ भन्दा वन्स प्लेसमा यहाँ 0 छ, यहाँ पनि वन्स प्लेसमा 0 छ। अब हामी कसरी मल्टिप्लाई गर्छौं भन्दा यसरी नर्मली हामीले हेर्दा एकदमै अप्ठ्यारो प्रकारको देखिरहेको छ होला तपाईहरुले र यसलाई हामी कसरी गर्छौं भन्दा वन्स एन्ड वन्स प्लेसमा भएको 0 लाई हामी डाइरेक्टली यहाँ दुईटा यहाँ वन्स प्लेसको 0 यहाँको वन्स प्लेसको 0 यहाँ लेख्न सक्छौं। अब रह्यो हाम्रो खाली टेन्स प्लेसमा रहेको 2 अनि यहाँ टेन्स प्लेसमा रहेको 2 मल्टिप्लाई गर्छौं। 2 2 जा 4 र यसरी 20 मल्टिप्लाई बाइ 20 यसको प्रोडक्ट भयो हाम्रो 400। अनि अर्को छ हामी 3 डिजिट नम्बर। सपोज यहाँ छ 0 0 3 300 मल्टिप्लाई बाइ 4 0 40। अब यहाँ पनि वन्स प्लेसमा 0 छ, यहाँ टेन्स वन्स एन्ड टेन्स प्लेसमा छ हाम्रो 0। अब यसलाई इजी वेमा कसरी चाहिँ यसको प्रोडक्ट निकाल्न सकिन्छ भन्दा वन्स टेन्स 100 प्लेसमा छ यो 3 डिजिट नम्बर। अब हामी यहाँ डाइरेक्टली यो वन्स प्लेसमा भएको 0 यहाँ लेख्न सक्छौं, यो वन्स टेन्स प्लेसमा भएको 0 दुईटा हामी फेरि यहाँ लेख्छौं। के गर्नुपर्छ भन्दा पहिला फर्स्ट वन्स प्लेसमा भएको 0 हामीले यहाँ लेख्यौं प्लस त्यसको बादमा वन्स टेन्स प्लेसमा भएको दुईटा 0 हामीले यहाँ लेखौं। अब हाम्रो रह्यो टेन्स प्लेसमा भएको 4 100 प्लेसमा भएको 3 र हामी डाइरेक्टली 4 एन्ड 3 मल्टिप्लाई गर्छौं। 4 3 जा टेबल्स त प्राय सबैलाई थाहा छ हैन, 4 3 जा हुन्छ हाम्रो 12। यस्तो प्रकारले हामी 3 डिजिट नम्बरलाई 2 डिजिट नम्बर जसको चाहिँ वन्स टेन्स 100 प्लेसमा 0 रहन्छ त्यसरी हामी प्रोडक्ट निकाल्न सक्छौं। अर्को छ हाम्रो 4 डिजिट नम्बर वन्स टेन्स 100 1000 मल्टिप्लाई बाइ 50। अब 50 ले मल्टिप्लाई गर्नु पर्यो। नर्मली हामी नानी तपाईहरुलाई के लाग्छ यो हेर्दा अप्ठ्यारो लाग्छ, तर यो हेर्दा चाहिँ अप्ठ्यारो लाग्यो भने 2000 लाई 50 ले मल्टिप्लाई गर्दा ओहो यो त एकदम धेरै ठुलो नम्बर भयो भनेर डर पनि लाग्छ नम्बर देख्दा। तर त्यसो हैन, यसमा चाहिँ अघि हामीले बताएको जस्तै वन्स टेन्स 100 प्लेसमा रहेको जति पनि 0 छ त्यसलाई हामीले पहिला हेर्नुपर्ने हुन्छ। र यहाँ कति वन्स प्लेसमा के छ 0, टेन्स प्लेसमा 5, यहाँ पनि वन्स टेन्स 100 1000 यहाँ वन्स प्लेसमा छ 0, टेन्स प्लेसमा छ हाम्रो 0, 100 प्लेसमा पनि 0, टेन्स 1000 प्लेसमा छ हाम्रो 2। अब हामी जेनरली के गर्छौं, अब हामी अघि पनि हामीले गर्यौं, यो वन्स प्लेसमा भएको 0 लाई हामी यहाँ 0 लेख्छौं। यहाँ वन्स टेन्स 100 प्लेसमा कतिवटा 0 छ 3 वटा, यसलाई हामी 3 वटा 0 फेरि लेख्छौं। र अब हाम्रो रह्यो टेन्स प्लेसमा भएको 5 अनि 1000 प्लेसमा भएको 2 र यो दुईटा मल्टिप्लाई गर्दा चाहिँ हाम्रो हुन्छ 5 2 जा 10 र यो भयो हाम्रो प्रोडक्ट वन्स टेन्स 100 1000 टेन्स लाख 1 लाख भयो हाम्रो यसको प्रोडक्ट। अब यो चाहिँ हामीले भर्टिकली गरे। अब प्याराललमा यसको के हुन्छ भन्दा फेरि प्याराललमा पनि त्यस्तै सेम हो। जस्तै म एउटा लास्टको यो गरेर देखाइदिन्छु। 2000 मल्टिप्लाई बाइ 50। अब यसलाई डाइरेक्टली कसरी मल्टिप्लाई गर्न सकिन्छ भन्दा यहाँ पहिला 50 को वन्स प्लेसमा हाम्रो 0 छ र 2000 को नि वन्स टेन्स 100 प्लेसमा 0 छ। यो तीनटालाई हामी वन्स सबै एकसाथ लेख्न सक्छौं। र रह्यो हाम्रो 5 एन्ड 2 र अब हामी 5 र 2 लाई मल्टिप्लाई गरेर लेख्छौं। 5 2 जा
10 र यस्तो प्रकारले हामी यो प्रडक्ट मल्टिप्लिकेसनबाट यो निकाल्न सक्छौं। यो हाम्रो प्रिभियस क्लासको एउटा रिभिजन मात्र हो र अब तिमीहरुलाई म यहाँनिर एउटा सानो एक्सरसाइज छ त्यसमा म गरेर देखाउँछु र तिमीहरुलाई त्यो तपाईहरु सबलाई यो होमवर्क पनि दिन्छु पेज नम्बर 51 मा। त्यहाँ चाहिँ के एक्सरसाइज छ भन्दा फिल इन द बक्स छ, त्यो कस्तो प्रकारले गर्नुपर्छ त्यो एउटा एक्जाम्पल देखाइन्छु। यो प्राय यो त बुझ्यो होला, यसलाई म रब गर्नु गइरहेछु। अच्छा एउटा छ हाम्रो यो फिल इन द बक्समा 80 into 7 equal to box। यो मैले एक्जाम्पलको मैले त गरेको र यसमा चाहिँ अब राम्रोसित ध्यान दिएर हेर्ने, किनभने यही एक्जाम्पल अनुसार नै हामी यसको वर्क दिन्छौँ। अर्को छ नम्बर 1 भयो, नम्बर 2 मा छ बक्स इन्टु 6 equal to 420 र अर्को छ यो भयो हाम्रो सिंगल डिजिट नम्बर र मल्टिप्लाई गर्नु। अब हामीले अघि नै के सिकेको छौं भन्दा यदि वान्स प्लेसमा कुनै पनि जग्गामा 0 छ भने त्यसलाई हामी डाइरेक्टली 0 लेख्छौं र यहाँ हामी यसको यहाँ वान्स प्लेस एउटा मात्रै नम्बर छ, यहाँ वान्स टेन्स यसको के छ वान्स प्लेसको 0 लाई हामी यहाँ लेख्छौं र अब हाम्रो रह्यो 7 एन्ड यो 10 प्लेसमा भएको 8 र यो दुईटा मल्टिप्लाई हुन्छ 7 8 जा 56। यसरी हामीले प्रडक्ट निकाल्न सक्छौं। तर अब यहाँ एउटा अलिकति अप्ठ्यारो के छ भने यहाँ मल्टिप्लाई बाइ 6 दिएको छ तर यहाँ नम्बर छैन। यहाँ नम्बर चाहिँ के गर्नु पर्यो हामीले आफै लेख्नु पर्यो र यसको प्रोडक्ट चाहिँ छ कति छ 420। अब यो कसरी लेख्न सकिन्छ भन्दा फर्स्ट चाहिँ यसकोमा 0 छैन, हाम्रो 0 छ यहाँ छैन। अब यहाँ त हामीले 0 लेखेको छौं। यो 0 कति बेला हुन्छ भन्दा चाहिँ यदि दुईवटामा कुनै पनि एउटा नम्बरको वान्स प्लेसमा 0 छ भने यो वान्स प्लेसमा हामीले 0 लेख्नु भनेको मतलब यो वान्स प्लेसमा यहाँ के हुनु पर्यो 0 हुनु पर्यो र यो 0 भयो यसमा त छैन। यो वान्स प्लेसमा 0 भएको कारणले चाहिँ यो 0 हामी डाइरेक्टली लेख्न सक्छौं। अनि 6 को टेबललाई हेर्दा हामीले 6 ले कति नम्बरलाई मल्टिप्लाई गर्दा चाहिँ 42 हुन्छ त्यो हामीले याद हुनु पर्यो। 6 को टेबल त थाहा होला हैन, 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18, 6 4 जा 24, 6 5 जा 30, 6 जा 30, 6 7 जा 42 भनेपछि 6 ले हाम्रो 7 लाई मल्टिप्लाई गरे भने चाहिँ कति हुने रहेछ 42। अब हेरौं हुन्छ कि हुँदैन। यो 0 को हामीले वान्स प्लेसको वान्स 0 लेख्दियौं। अब हाम्रो रह्यो 6 एन्ड 7 भनेपछि 6 7 जा 42 भनेपछि यो प्रोडक्ट के भयो करेक्ट भयो। यस्तो प्रकारले यो हाम्रो कतिवटा यहाँनिर एक्सरसाइजहरु छ हामी त्यो गर्छौं। अनि अर्को अब रह्यो डबल डिजिटको एक्सरसाइज। डबल डिजिटमा चाहिँ के छ भने नम्बर 3 20 into 40 equal to प्रोडक्ट निकाल्नु छ हाम्रो। नेक्स्ट छ नम्बर 4 70 into box equal to 1400 र यो सिंगल नम्बर। अब डबल डिजिट नम्बरको चाहिँ कस्तो प्रकारले मल्टिप्लाई गर्नुपर्छ भन्दा अघि नै हामीले सिकिरहेका छौं। वान्स प्लेसमा रहेको 0 वान्स प्लेसमा रहेको 0 हामीले यहाँ डाइरेक्टली लेख्न सक्छौं र यहाँ वान्स प्लेसमा पनि 0 छ यहाँ पनि 0 छ र दुईवटा वान्स प्लेसमा भएको 0 लाई हामी डाइरेक्टली यहाँ दुईटा 0 हामी लेख्छौं, दुईवटा 0 र अब रह्यो हाम्रो टेन्स प्लेसमा रहेको 4 अनि यहाँ 2 र यसलाई डाइरेक्ट मल्टिप्लाई गर्दा 4 2 जा 8। यस्तो प्रकारले हामी बक्स भर्छौं। अब अर्को नम्बर 4 मा छ हाम्रो 70 into बक्स। यहाँ खाली जग्गा छ, यहाँ चाहिँ हामीले के लेख्नु पर्यो नम्बर र 70 र कुन नम्बर चाहिँ मल्टिप्लाई गर्दा हाम्रो प्रोडक्ट आउँछ 1400। अब सर्वप्रथम यो नम्बर लेख्नु भन्दा पहिला के हेर्नु पर्यो यो प्रोडक्टमा कतिवटा 0 छ। यहाँ दुईवटा 0 छ,
एउटा 0 त यो अलरेडी भइहाल्यो, एउटा 0 र अर्को 0 यहाँ हुनु पर्यो हैन, र अर्को 0 यहाँ हामी थपौँ, दुईवटा 0 भयो, दुईवटा 0। अब रह्यो 14 म्हणजे 7 मा टेबल 7 को टेबल्समा कतिलाई मल्टिप्लाई गर्दा चाहिँ हामी 14 पाउन सक्छौं त्यो हेर्नु पर्यो। र 7 को टेबल भन्दा 7 1 जा 7, 7 2 जा 14। पहिला यहाँ 1400 को दुईटा 0 छ, दुईवटा 0 चाहिँ कसरी आयो भने एउटा त अलरेडी वान्स प्लेसमा छ, त्यो 0 यहाँ आउँछ, अर्को 0 लाई हामीले यहाँ वान्स प्लेसमा 0 लेख्नु पर्यो। अब रह्यो 7 14 छ, 7 को टेबल्समा 14 कति बेला हुन्छ भने 7 2 जा 14, र अब हामी 7 र यो 2 मल्टिप्लाई गर्दा चाहिँ 7 2 जा 14। र यस्तो प्रकारले हामीले यो बक्स भरेर हामीले याद गर्नु पर्यो। यो फर्स्ट अफ अल चाहिँ 0 लाई ध्यान दिनु पर्यो हामीले यो सम्स गर्नुभन्दा पहिला, र 0 चाहिँ कतिवटा छ र प्रडक्टमा कतिवटा 0 छ, यहाँ मल्टिप्लाई गर्नुपर्ने नम्बरहरुमा कतिवटा 0 छ, त्यो 0 लाई ध्यानमा राखेर हामीले यो बक्सहरुलाई सहजसँग हामीले यसको नम्बर सम्सहरु गर्न सक्छौं। र हामीले अहिलेसम्म सिंगल डिजिट नम्बरले मल्टिप्लाई गर्नु जसको विदाउट 0 थियो, डबल 0 नम्बर जसको 0 छ दुईवटा नम्बरमा, यसलाई मल्टिप्लाई गर्न सहज तरिकामा कसरी हामीले सिक्यौं। र अब हामी यहाँनिर के गर्छौं भन्दा तिमीहरु तपाईहरुलाई यो होमवर्कको रूपमा अलिकति एक्सरसाइजको रूपमा हामी यो दिनेछौं, र तिमीहरुले चाहिँ भोलि यो च्याप्टर पेज नम्बर 51 बाट र यो पेज नम्बर 51 बाट र यो होमवर्क दिनुभन्दा पहिला यो एकपल्ट फेरि यहाँनिर हेरौँ। र विशेष के छ भने एकपल्ट फेरि होमवर्क नानीहरुलाई दिनुभन्दा अगाडि यहाँ म एकपल्ट बुझाउने कोसिस गर्छु। र हाम्रो त्यो 80 मल्टिप्लाई बाइ 7 यहाँ बक्स थियो खाली थियो, र कसैले बुझेन भने फेरि यसलाई मैले रिक्याप गर्छु। यो चाहिँ कस्तो प्रकारले गरेको थिएँ भन्दा कस्तो प्रकारले गर्नुपर्छ भन्दा अघि पनि गरेको, फेरि एकपल्ट यो राम्रोसित हेर्ने। र 80 इन्टु 7 र यहाँनिर हामीले पहिला के गरौँ मल्टिप्लाई गर्नुभन्दा पहिला वान्स प्लेसमा भएको 0 लाई यहाँ लेख्यौं सिधै, र टेन्स प्लेसमा भएको 8 and 7 मल्टिप्लाई गरेर 8 7 जा 56। र नेक्स्टमा पनि सेम थियो 70 यहाँनिर बक्स थियो हाम्रो खाली थियो, र यहाँ के गर्यो यहाँ प्रोडक्ट थियो 420, मतलब यहाँनिर रहेको दुईवटा नम्बर यहाँ वान्स प्लेसमा 0 भएकोले गर्दा यहाँ रहेको एउटा नम्बरमा 0 हुनु पर्यो कम्पलसरी वान्स प्लेसमा, भनेपछि हामीले यहाँ वान्स प्लेसमा 0 लेख्छौं। अनि 42 भनेपछि 6 को टेबलमा कतिलाई मल्टिप्लाई गर्दा 42 हुन्छ भन्दा 7 लाई, र यो बक्समा हुनुपर्ने रहेछ 70, र 0 वान्स प्लेसमा भएको 0 यहाँ हुन्छ, र 7 and 6 मल्टिप्लाई गर्दा हाम्रो 42 प्रोडक्ट हामीले पायौं। त्यस्तै प्रकारले 2 डिजिट नम्बरमा थियो हाम्रो यहाँनिर बक्स 9 हामीले भर्नु पर्थ्यो, यहाँ 20 इन्टु 40, र यसमा यसको प्रोडक्ट मल्टिप्लिकेसन गरेर एन्सर लेख्नु भन्दा पहिला 0 लाई ध्यान दिनुपर्ने हुन्छ। हामीले कतिवटा 0 छ यहाँ वान्स प्लेसमा 0 छ, टेन्स प्लेसमा 4, यहाँ वान्स प्लेसमा 0 छ, टेन्स प्लेसमा, र सरर्थ हामीले दुईवटा वान्स प्लेसमा रहेको 0 लाई डाइरेक्टली यहाँ 0 0 लेख्न सक्छौं, र बादमा टेन्स प्लेसमा रहेको नम्बर मल्टिप्लाई गरेर हामी 4 2 जा 8 यसरी हामी लेख्छौं। अब नेक्स्ट भयो हाम्रो 70, हाम्रो यहाँ बक्समा हाम्रो ग्याप थियो, र प्रोडक्ट थियो हाम्रो 1400 1400, र हामीले यहाँ के ध्यान दिनुपर्ने हुन्छ यहाँ कतिवटा 0 रहेको छ प्रोडक्टमा हाम्रो यहाँनिर दुईवटा 0, हाम्रो यहाँ वान्स प्लेसमा एउटा 0 छ भनेपछि अझै एउटा 0 हामी लेखेर यहाँ दुईवटा 0 बनाउन सक्छौं। र रह्यो हाम्रो 7, अब यहाँ नम्बर चाहिँ कति हुनुपर्छ हाम्रो प्रोडक्टमा हुनु पर्यो 14, भनेपछि 7 ले हामी 2 लाई मल्टिप्लाई गर्यो भने चाहिँ 14 हुन्छ हैन, र 7 2 जा 14। र यस्तो प्रकार सहज तरिकाले हामीले यो बक्समा लेख्नुपर्ने नम्बरहरू कसरी लेख्नुपर्ने हो त्यो हामीले मल्टिप्लाईको यो 0 लाई हेरेर यो वान्स टेन्स 100 प्लेसमा भएको 0 लाई हेरेर हामीले सहज तरिकाले यसरी प्रोडक्ट निकाल्न सक्छौं। र हामी यसलाई पनि हामी प्र्याक्टिस गर्छौं घरमा र अभ्यास गर्छौं। र म नानीहरूलाई के होमवर्क दिन चाहन्छु भने
होमवर्क छ पेज नम्बर 51 बाट हामी यो लेट्स डू 51 बाट लेट्स डू आवर सेल्फ आवर SELVS पेज नम्बर 51 लेट्स डू आवर सेल्फ खाली हामीले यो बक्समा हामीले प्रडक्ट लेख्नुपर्ने हुन्छ अनि पेज नम्बर 53 बाट पनि सेम छ लेट्स डू आवर सेल्फ यो दुईवटा लेसनबाट यो होमवर्क नानीहरूलाई यो प्र्याक्टिस गरेर ल्याउने र हामी फेरि भोलि नेक्स्ट क्लासमा हामी फेरि मल्टिप्लिकेसनको नेक्स्ट तरिकाले अरू नम्बर्सहरूलाई कसरी मल्टिप्लाई गर्नुपर्ने हो त्यसको सम प्रडक्ट कसरी निक्लिने हो त्यो हामी नेक्स्ट क्लासमा गर्छौँ र आजलाई यति नै क्लास थ्याङ्क यू र सबैले यो होमवर्क चाहिँ गरेर ल्याउने हेलो एभ्रिवान र आजको प्रिभियस क्लास 3 लाई रहेको छ र मैले तिमीहरूलाई प्रिभियस क्लासमा मैले तिमीहरूलाई अहिलेसम्म के पढाएँ भन्दाखेरि वाट इज इन्भाइरोमेन्ट त्यो पढाएँ मैले तिमीहरूलाई हैन त्यसको बादमा मैले तिमीहरूलाई प्लान्ट्स पढाएँ प्लान्ट्सको काइन्ड्स पढाएँ हैन र तिमीहरूले पढ्दैछौ होला भनेर मैले सोचेको पनि छु है र मैले तिमीहरूलाई लिभिङ एन्ड नन लिभिङ थिङ्स चाहिँ मैले हिजोको क्लासमा मैले बुझाएर सकेको थिएँ हैन र मैले दिएको गृह कार्यहरू होमवर्कहरू पनि तिमीले घरमा गर्दैछौ होला हैन र आजको नयाँ च्याप्टर आज मैले सुरु गर्न लागिरहेको लेसन चाहिँ के छ फुड छ फुड भनेको चाहिँ नेपालीबाट चाहिँ के हो खाद्य हो फुड भनेको चाहिँ के हो खाद्य हो खाना बुझेन खाना नखाइकन तिमीहरू बाँच्न सक्छौ हामी खाना नखाइकन बाँच्न सक्छौ सक्दैनौ खाना चाहिँ एकदमै एसेन्सियल कुरा हो हैन खाना बिना हामी बाँच्न सक्दैनौ के पनि गर्न सक्दैनौ त्यसैकारणले गर्दा चाहिँ फुड इज भेरी एसेन्सियल फर आवर लाइफ बाँच्नको लागि फुड खानु चाहिँ एकदमै आवश्यक छ हैन फुडले हामीलाई के दिन्छ खानाले हामीलाई के दिन्छ एनर्जी दिन्छ दिँदैन एनर्जी भनेको के हो ऊर्जा हो तागत दिन्छ दिँदैन फुड नखाइकन हामीले एनर्जी पाउँदैन एनर्जी नपाइकन हामीले के गर्न सक्दैन कुनै पनि काम गर्न सक्दैन खेल्न सक्दैन पढ्न सक्दैन कुनै पनि काम गर्न सक्दैन त्यसैकारणले हाम्रो बडीमा एनर्जी ल्याउनको लागि ऊर्जा ल्याउनको लागि हामीले खाना खाना एकदमै आवश्यक छ र आज चाहिँ हामी फुडबारे पढ्दैछौँ ठिक छ र यो हामीले खाने फुड चाहिँ विभिन्न किसिममा क्याटेगोराइज गर्छ बुझेन दे आर डिभाइडेड इन्टु डिफरेन्ट क्याटेगोरिज हैन त्यसै गरी नम्बर 1 क्याटेगोरी चाहिँ के हुन्छ वेट फुड क्यान बी क्लासिफाइड into the following categories. Okay? यो दिएको कुराहरू तिमीहरूले आफ्नो कपीमा सार्छ र बसेर अध्ययन गर्छ र नम्बर 1 क्याटेगोरी के छ कार्बोहाइड्रेट कार्बोहाइड्रेट पनि फुडको एउटा के हो प्रकार हो र कार्बोहाइड्रेट टाइप अफ फुडले चाहिँ हामीलाई के दिन्छ एनर्जी दिन्छ ऊर्जा दिन्छ बुझेको छैन त्यो कारणले गर्दा चाहिँ हामीले कार्बोहाइड्रेट टाइप अफ फुड्स पनि खान एकदमै आवश्यक छ र हामीले चाहिँ कस्तो खालको भेजिटेबल्सहरू फ्रुट्सहरूबाट हामीले कार्बोहाइड्रेट पाउँछौँ भन्दाखेरि चाहिँ भेजिटेबल्स जस्ट लाइक पोटेटो पाउँदैन भेजिटेबल्स कार्बोहाइड्रेट्स तिमीहरूले पोटेटो खाँदाखेरि चाहिँ तिम्रो जिउमा चाहिँ के पाउँछौ तिमीले कार्बोहाइड्रेट्स पाउँछौ ठिक छ कार्बोहाइड्रेट्स पाउँछौ अब जस्तै भयो सिरियल्स हैन तिमीहरूले खाने खाना चामल हैन तिमीहरूले खाने रोटी हामीले खाने रोटी व्हीट यी सबहरू चाहिँ कार्बोहाइड्रेट्स युक्त फुड हो ओके र फर एक्जाम्पल पोटेटो हैन पोटेटो राइस
अमाइनो एसिड्स बुझेको छैन र प्रोटिन खानाले हाम्रो बडीमा के आउँछ एनर्जी त आउँछै आउँछ प्लस तिमीहरू केही खेल्दा वा केही भएर तिमीहरूको जिउमा चोटपटक लागेको छ घाउहरू भएको छ भने प्रोटिनयुक्त खाना खायो भनेदेखि चाहिँ हाम्रो जिउ चाहिँ छिटो के हुन्छ रिकभरी हुन्छ ठिक छ हाम्रो जिउ चाहिँ छिटोभन्दा छिटो रिकभरी हुन्छ त्यही भएर तिमीहरू केही बिमारहरू भएको छ तिमीहरू लडेर घाउहरू भएको छ तिमीहरू डक्टर देखाउन गयो भनेदेखि डक्टरले के भन्छ प्रोटिन भएको खाना खानुपर्छ भनेर भन्छ भन्दैन र घाउहरूलाई लडेको जग्गाहरूतिर काटेकोलाई बिसन्चो भएको बेलामा चाहिँ हामीले प्रोटिनयुक्त खाना खानु चाहिँ एकदमै आवश्यक छ र प्रोटिन चाहिँ हामीले कुन किसिमको खानाहरू चाहिँ पाउँछौँ भने चाहिँ मिट्सहरूबाट हामीले ज्यादा मात्रामा प्रोटिन पाउँछ पाउँदैन पाउँछ मिटबाट पाउँछ एगबाट पाउँछ है बुझेको छैन बुझ्यो र यो सबै तिमीहरूले आफ्नो कपीमा पनि सार्दै गर्छ ठिक छ कपीमा सार्यो भने मात्रै तिमीहरूले अध्ययन गर्न तिमीहरूलाई सजिलो पर्छ हाम्रो नमहरू भयो होइन हाम्रो कपालहरू भयो योहरू पनि प्रोटिन प्रचुर मात्रामा भएर प्रोटिनयुक्त खाना खायो भने हाम्रो कपालहरू पनि ग्रोथ भएको हो ठिक छ तिमीहरू बिसन्चो भएको बेला बिमारहरू भएको बेला तिमीहरूको जिउमा प्रोटिनको कमी भएको बेला डक्टरहरूले तिमीहरूलाई प्रोटिनयुक्त खाना त खानु भन्छै भन्छ साथमा हर्लिक्स बर्नभिटाहरू पनि खानु भन्छ भन्दैन भन्छ नि त विक भएको बेलामा खान्छ नि त होइन र त्यति बेला पनि प्रोटिनले चाहिँ हाम्रो जिउलाई चाहिँ छिटो रिकभरी गर्नमा मद्दत गर्छ ठिक छ र नम्बर 4 क्याटेगोरी के हुन्छ भाइटामिन्स र भाइटामिन्स पनि फुडको एउटा के हो क्याटेगोरी नै हो बुझेको छैन र यो पनि एउटा फुडको प्रकार नै हो जसले चाहिँ हाम्रो बडीलाई हेल्दी राख्नमा मद्दत गर्छ र हामीलाई बिरामीहरूदेखि लड्नमा पनि हामीलाई मद्दत गर्छ बुझेको छैन भाइटामिन्सले र कतिवटा भिटामिन्सको कम्ती भयो भनेदेखि चाहिँ हामीमा बिमारीको लक्षणहरू देखा पर्न सक्छ बुझेको छैन र भाइटामिन्स चाहिँ हामी किन खान्छौँ भनेदेखि चाहिँ हामीलाई कतिवटा रोगहरूदेखि लड्नको लागि क्षमता पुऱ्याउँछ भाइटामिन्स हामीले प्रचुर मात्रामा भाइटामिन्स भएको खानाहरू चाहिँ खान जरुरी छ बुझेको छैन जस्तै भाइटामिन ए प्रचुर मात्रामा भएको खायो भनेदेखि हाम्रो आई साइड हाम्रो आँखाको साइड चाहिँ एकदमै के हुन्छ राम्रो हुन्छ त्यस्तै गरी भिटामिन डी युक्त खानाहरू खायो भनेदेखि हाम्रो के राम्रो हुन्छ स्किन छालाहरू राम्रो हुन्छ बुझेको छैन त्यसै कारणले गर्दा हामीले भाइटामिन्सहरू खान पनि एकदमै एसेन्सियल जरुरी छ बुझेको छैन र हामीले स्पेसली घरमा सागसब्जी खाँदाखेरि तिमीहरूले पकाएर खान्छ होइन तर कति सागसब्जीहरू हामीले काँचै पनि खान सक्छौँ सक्दैनौँ र काँचै खाने सब्जीहरूबाट झन् हामीले ज्यादा मात्रामा भाइटामिन्स पाउँछौँ पकाएर खाएको भन्दा बुझेको छैन पकाएर खाँदाखेरि हाम्रोमा त्यो भिटामिन्स अलिकति कमी हुन जान्छ तर काँचै खायो सलादहरू भयो काँचै खायो कतिवटा भेजिटेबल्सहरू हामी काँचै खान सक्छौँ जस्तै रेडिस होइन क्यारेटहरू खान सक्छौँ बिटहरू खान सक्छौँ र यी चाहिँ प्रचुर मात्रामा भाइटामिन्स भएको गर्दा चाहिँ हाम्रो एनर्जी हाम्रो बडीलाई चाहिँ राम्रो गर्छ ठिक छ नम्बर 5 चाहिँ के छ मिनरल सल्ट के छ मिनरल सल्ट र मिनरल सल्ट पनि फुडको एउटा के हो क्याटेगोरी नै हो छैन र मिनरल सल्ट पनि हामीले हाम्रो बडीको लागि चाहिँ एकदमै जरुरी छ नुनिलो पदार्थहरू हामीले लिनको लागि पनि एकदमै आवश्यक छ जस्तै अब हामीलाई प्रेसर लोहरू भएको छ भनेदेखि तिमीहरूले नुन खान्छ खाँदैन खान्छ अलिकति नुन खायो भनेदेखि प्रेसर हाई हुन्छ लेभल पनि हुन्छ भन्छ नि त्यसै कारणले गर्दा मिनरल सल्टयुक्त खानाहरू खान पनि एकदमै जरुरी छ बुझेको छैन जस्तै सल्ट है भयो र आजको क्लासमा तिमीहरूले फुड भनेको के हो फुड हामीले लिन किन जरुरी छ भनेर पनि तिमीहरूले बुझ्यौ होइन र फुडको क्याटेगोरिजहरू पनि तिमीहरूलाई हामीले बुझायो के छ क्याटेगोरिज कार्बोहाइड्रेट्स फ्याट्स प्रोटिन होइन भाइटामिन्स अनि मिनरल सल्ट दे आर अल क्याटेगोरिज अफ फुड ओके र यो सब मैले अघि तिमीहरूलाई कपी गर्नु भनेको छु त्यो चाहिँ घरमा कपी गर्छ ठिक छ र म तिमीहरूलाई एउटा कुरा भन्न चाहन्छु कि तिमीहरूले हामीले मिड डे मिल खाए पश्चात वन्स इन अ विक हामीले जुन ट्याब्लेट तिमीहरूलाई दिन्छौँ आइरन ट्याब्लेट
हेल्दी बस्नुको लागि हैन हामीमा त्यो बिमारहरुदेखि हामीलाई बचाउनुको लागि चाहिँ हामीले आइरन ट्याब्लेट्सहरु लिनुपर्छ ठीक छ र यो सब तिमीहरुले कपी गर्छ कपीमा अनि चाहिँ मैले दिन्छु अब म दिन्छु यो होमवर्क चाहिँ तिमीहरुले घरमा गर्छ ठीक छ र म तिमीहरुलाई होमवर्क दिन्दैछु यो होमवर्क चाहिँ तिमीहरुले घरमा गर्छ ठीक छ आन्सर give following questions number 1 name 2 carbohydrate food दुईटा फूडको नाम लेख जो कार्बोहाइड्रेटमा बी छ कार्बोहाइड्रेट भएको दुईटा फूडको नाम लेख कार्बोहाइड्रेट where do we get proteins where do we get proteins हामीले प्रोटिन कहाँबाट पाउँछौँ त्यो लेख्नु बुझ्दैन अनि नम्बर 3 मा चाहिँ लेख्छौ from where do we get fats from which later fats यो तीनटा क्वेशनको आन्सर चाहिँ तिमीहरुले आफ्नो कपीमा गर्छ ठीक छ र अब चाहिँ आजको क्लास चाहिँ यति नै र नेक्स्ट क्लासमा चाहिँ म तिमीलाई अझै यसको बारेमा बुझाउँछु थ्यांक यू हेलो एभ्रीवान हिजो हामीले के पढेको थिए अ फीट अन फीट पढेको थियो तेन्जिङ नोर्गे र एडमन्ड हिलरीको माउन्ट एभरेस्ट चढेको कथा पढेको थियो र मैले एक्टिभिटी पनि दिएको थिएँ हैन तिमीहरूले गरे के गरेन आई होप सो तिमीहरूले गरे होला र आज चाहिँ म एक्टिभिटी 1 को चाहिँ आन्सर भन्दैछु What happened on May 29th, 1953? Follow the given sequence and described. 4 AM. 4 AM. मा के भएको थियो 4 AM को आन्सर हो on May 29th 4 AM Tenzing Norgay On May 29th, 4 AM, Edmund Hillary and Tenzing Norgay got up and got ready. यसको number 1 का आन्सर थियो अब 2 6:30 AM 6:30 AM मा के भएको थियो 6:30 AM मा चाहिँ तेन्जिङ नोर्गे Tenzing Norgay and Edmund Hillary left the camp. मा के भएको थियो Edmund Hillary and Tenzing Norgay got up and got ready.
दुईजना उठेर चाहिँ रेडी भएको थियो 4 बजी बिहान। फेरि 6:30 AM मा के भएको थियो, तेन्जिङ नोर्गे एन्ड एडमन्ड हिलरी लेफ्ट द क्याम्प। अब एभरेस्ट चढ्नुको लागि उनीहरू क्याम्प छोडेर गएको थियो। अब नम्बर 3 को स्पेस छैन, सो आई एम रबिङ दिस। नम्बर 3 को एन्सर छ 11:30 AM मा के भएको थियो? What happened at 11:30 AM? एडमन्ड हिलरी एन्ड तेन्जिङ नोर्गे 11:30 मा के भएको थियो? एडमन्ड हिलरी के भएको थियो? 11:30 AM मा एडमन्ड हिलरी एन्ड तेन्जिङ नोर्गे रिच द समिट अफ माउन्ट एभरेस्ट। माउन्ट एभरेस्टको समिटमा टुप्पोमा पुगेको थियो 11:30 AM मा। अब 11:45 AM मा 11:45 AM मा के भएको थियो? 11:45 AM मा उनीहरू 11:30 मा तेन्जिङ नोर्गे र एडमन्ड हिलरी माउन्ट एभरेस्टको टुप्पोमा पुगेको थियो। 15 मिनट मात्रै बस्यो। अन्त 11:45 मा के भयो? रेजोल्यूशन के लिए एक मैंडेट था, उसको कंप्लीट करने के लिए गए हुए थे। उनको मैं खासकर एक मिशन था, उसका नाम था यूनावेंट। के भएको थियो? 11:45 AM मा तेन्जिङ नोर्गे एन्ड एडमन्ड हिलरी मेड द वे ब्याक द माउन्टेन। उनीहरू 15 मिनट माथि बसेर त्यहाँदेखि 15 मिनट बाद 11:45 AM मा चाहिँ मुनि झर्नु थालेको थियो। अब विल गो टु द नेक्स्ट एक्टिभिटी। एक्टिभिटी 2 र 2A र 2B चाहिँ म्याप हेर्नुपर्छ। यहाँनिर तिमीहरूको किताबमा म्याप दिएको छ एउटा, यो म्याप हेरेर गर्नुपर्छ। सो आई एम स्किपिङ द्याट। अब एक्टिभिटी 3 मा पनि क्वेसन एन्ड एन्सर छ। त्यो पनि तिमीहरूलाई अलिकति त्यो चाहिँ घरमै गर्नु, त्यो चाहिँ किनभने म त्यो करेक्ट गर्छु पछाडि गएर। एक्टिभिटी 3 लेट्स गो टु एक्टिभिटी लेट्स लर्न पेज नम्बर 27। अब त्यहाँनिर जाउँ है त। लेट्स रिड द वर्ड्स। एडमन्ड हिलरी, तेन्जिङ नोर्गे, कोलोनल हन्ट, माउन्ट एभरेस्ट, चाइना, बुथ्स, ग्लेसियर, इन्डिया, रोप। All these words are names. Naming words are called nouns. Nouns are naming words. जस्तै जुनै पनि कुराको नामलाई चाहिँ के भन्छ? नाउन भन्छ। What is noun?
और ऑफ कोर्स और एक्टिविटी है पर डिपेंड करता है What is noun? Noun is a naming word. कुनै पनि कुराको नामलाई चाहिँ नाउन भन्छ. नाउन जस्तै मान्छेको नाम, प्लेसको नाम, जे को पनि नाम जस्तै टेबल, चेयर, रीता, गीता, सीता, एभ्रिथिङ. जुनै पनि चीजको नामलाई चाहिँ के भन्छ? नेमिङ वर्डलाई चाहिँ भन्छ टेबल, चेयर, गंगा, रिभरको नाम, प्लेस इन्डिया, कुनै पनि प्लेस, एनिमल, थिङ, जेको पनि नामलाई चाहिँ के भन्छ? नाउन भन्छ. अब जस्तै एक्टिभिटी 5 मा दिएको छ. Now classify the nouns and fill in the table. One is done for you. के दिएको छ? अब यो टेबल चाहिँ फिल गर्नु भनेको छ. नेम अफ अ पर्सन एउटा चाहिँ गरिदिएको छ. नेम अफ अ पर्सन के हो? एडमन्ड हिलरी गरिदिएको छ. त्यहाँ माथि नामहरू दिएको छ. त्यसमा एडमन्ड हिलरी गरिदिएको छ. नेम अफ अ प्लेस इन्डिया, बुट्सहरू दिएको छ. नेम अफ अ पर्सन चाहिँ एडमन्ड हिलरी, अब त्यो नाउन हो. नेम अफ प्लेस नाउन, त्यो इन्डिया. नेम अफ थिङ्स बुट्स. अब त्यस्तै प्रकारले यहाँ माथि नामहरू दिएको छ. एउटा तेन्जिङ नोर्गे, कोलोनल हन्ट, माउन्ट एभरेस्ट, चाइना, बुट्स, ग्लेसियर, इन्डिया, रोप, यो सबै नामहरू चाहिँ के हो? नाउन्स हो. अब तिमीहरूले चाहिँ यहाँनिर के गर्नु पर्यो? छान्नु पर्यो नेम अफ अ पर्सन. अब को छ? कोलोनल हन्ट नेम अफ अ पर्सन. नेम अफ अ प्लेस फेरि चाइना. नेम अफ थिङ्स ग्लेसियर. अब यसरी चाहिँ छान्नु पर्यो. यिनीहरू चाहिँ के हो? एक्टिभिटी 5 को चाहिँ नाउन्सहरू चाहिँ के हो? नाउन बुझ्यो? नाउन चाहिँ जे कुराको पनि नामलाई चाहिँ के भन्छ? नाउन भन्छ. अब एक्टिभिटी 6 मा जाउँ. एक्टिभिटी 6 मा जानुभन्दा अगाडि चाहिँ लेट्स लर्न माथिपट्टि पेज नम्बर 28. India is a country. The word India is the name of a particular country. India is a proper noun. A proper noun specifically indicates the name of any person, country, mountain, river, etc. The word country is more general. The word country is a common noun. A common noun indicates a general reference. के हो? नाउन पनि दुईटा प्रकारको हुन्छ. नाउन कतिवटा प्रकारको हुन्छ? दुईटा प्रकारको हुन्छ. There are 2 types of nouns. What are they? 2 types of nouns. के हो? What are they? Common noun र proper noun. Proper noun, common noun. अब there are 2 types of noun, proper noun and common noun. India is a country. Country पनि एउटा नाउन नै हो. कन्ट्री चाहिँ के हो? जेनरलमा अरू पनि त कन्ट्री छ. इन्डिया मात्रै त कन्ट्री होइन. इन्डिया चाहिँ हो प्रपर नाउन. इन्डिया स्पेसिफिक हो. एउटै कन्ट्रीको नाम मात्रै छ इन्डिया. इन्डिया चाहिँ हो प्रपर नाउन. कमन नाउन चाहिँ कमन भनेको अब अरू पनि भएको थुप्रै. जस्तै कमन नाउनमा चाहिँ हो कन्ट्री. कन्ट्री भनेको चाहिँ कमन हो. युएसए इज अ कन्ट्री. युएसए प्रपर नाउन भयो. कन्ट्री कमन नाउन भयो. हौ त्यस्तै प्रकारले कमन नाउनले चाहिँ जेनरलमा भन्छ. सबैलाई जेनरलमा बुझाउँछ. अरू पनि हुन्छ. अब एक्टिभिटी 6 मा जाँदाखेरि लेट्स डु एक्टिभिटी 6. अब एक्टिभिटी 6 मा चाहिँ कमन नाउन र प्रपर नाउन छुट्टाउँ है त.
अब यहाँनिर दिएको छ पिंकी, रवि, साउथ T11, मदर, राकेश, कल्पना, कोलम्बिया, इन्डिया, USA, हरियाणा, क्यालिफोर्निया, वरुण, ओस्मन, स्पेस, बुकहरू चाहिँ यहाँनिर एक्टिभिटी 6 मा दिएको छ। अब त्यहाँबाट हामीले छुटाउनु पर्यो कमन नाउन कुन चाहिँ हो, प्रपर नाउन कुन चाहिँ हो। कमन नाउन के हो, स्पेस। स्पेस अब स्पेस त हो कमन नाउन। बुक एउटा मात्रै बुक हुँदैन, फिजिक्स बुक, केमिस्ट्री बुक मात्रै हुँदैन, किनभने फिजिक्स हो भने चाहिँ एउटा। अब बुक भनेको इन जेनरल बुझ्छ, सबै बुक बुझ्छ, त्यही कारण त्यो हो कमन नाउन। मदर, मदर चाहिँ हो सबै मदर, सबै आमा, त्यही कारण त्यो चाहिँ हो कमन नाउन। अब प्रपर नाउनमा चाहिँ हो कल्पना, किनभने एउटै कल्पना बुझ्छ कल्पना भनेपछि। इन्डिया, इन्डिया चाहिँ के हो, प्रपर नाउन, अरु इन्डिया छैन। USA यो चाहिँ हो प्रपर नाउन। प्रपर नाउन चाहिँ एक एकवटा अब स्पेसिफिक मात्रै हुन्छ, एक एकवटा। USA एउटै छ, इन्डिया एउटै छ, कल्पना दो नामहरू भिन्दै भिन्दै छ, तर कल्पना भनेर बोलाउँदै एकजना कल्पनालाई बोलाउँछौ। हौ त्यस्तै कमन नाउनहरू चाहिँ, कमन भनेको त कमन सबैतिर भएको चाहिँ के हो, स्पेस, बुक, बुकहरू पुरा थुप्रै बुक, मदर, हौ त्योहरू चाहिँ के हो, एक कमन नाउन। अब एक्टिभिटी यो बुझ्यो कि बुझेन। अब एक्टिभिटी 7 मा जाउँ। अब एक्टिभिटी 7 मा चाहिँ के रहेछ, मस्कुलाइन जेन्डर एन्ड फेमिनाइन जेन्डर। जेन्डर छुट्याउनु पर्ने रहेछ, त्यसलाई चाहिँ नेपालीमा चाहिँ स्त्रीलिङ्ग र पुल्लिङ्ग भन्छ, मेल र फिमेल, त्यो छुट्याउनु पर्यो। लेट्स आइडेन्टिफाई द वर्ड्स सिग्निफाइङ मस्कुलाइन एन्ड फेमिनाइन जेन्डर इन द प्यासेज। माथि यहाँनिर प्यासेज म पढेर सुनाउँछु। यो प्यासेजमा के छ, मुनिपट्टि अब मस्कुलाइन जेन्डर र फेमिनाइन जेन्डर छुट्याउनु पर्छ। वन्स अपन अ टाइम देयर लिभड अ पावरफुल किङ। वन्स अपन अ टाइम, एक समयमा के बस्नुहुन्थ्यो, के को बस्नुहुन्थ्यो अरे, देयर लिभड अ पावरफुल किङ, एकजना एकदमै शक्तिशाली राजा बस्नुहुन्थ्यो अरे। ही ह्याड अ ब्युटिफुल गार्डन, उसको के थियो, एकदमै सुन्दर गार्डन, बगैँचा थियो। इन इट देयर वर फ्लावर ट्रिज बिसाइड अ लेक। लेकको पछाडि उसको पोखरी थियो, पोखरीको छेउमा चाहिँ के थियो, साइडमा चाहिँ फुलहरू, रुखहरू थियो अरे। बीज केम एन्ड स्याट अन द फ्लावर्स, मौरीहरू आएर फुलमा बस्थे अरे। पिकक्स डान्स्ड इन द गार्डन, पिककहरू मजुर चाहिँ आएर गार्डनमा नाच्थे अरे। अ गुज स्वाम इन द लेक, ड्रोन्स फ्ल्यू अपन इन द गार्डन। अ क्वीन लभ द गार्डन। इन द इभिनिङ she sat there and watched the peahens picking at the grains. A gander glided on the water. के भयो, अब यहाँनिर यो दिएको छ, जति पनि यो लाइन्स दिएको छ, यहाँबाट चाहिँ अब तिमीहरूले चाहिँ मस्कुलाइन जेन्डर र फेमिनाइन जेन्डर चाहिँ छुट्याउनु पर्यो। मस्कुलाइन जेन्डर भनेको चाहिँ मेल बुझ्छ, मस्कुलाइन भन्ने बित्तिकै मेल बुझ्छ, केटा पुरुष, फेमिनाइन भनेको फिमेल बुझ्छ। अब यहाँनिर एउटा चाहिँ गरिदिएको छ, किङ। किङको फेमिनाइन के हुन्छ, किङ भनेको केटा राजा, क्वीन भनेको रानी। अब माथि दिएको लाइन्सहरूबाट अब पिकक, पिकक भनेको केटा हो, पिकक, पिकक भनेको के हो, केटा मजुर। अब पिककको फेरि फिमेल चाहिँ हुन्छ पिहेन, पिहेन हुन्छ, पिककको फिमेल चाहिँ पिहेन। अब गुज
पानीमा हुन्छ नि गुज, डकहरू गुजहरू, त्यसको चाहिँ हुन्छ गुज चाहिँ मेल हो, ग्यान्जर चाहिँ फिमेल। अब बीज, बीज चाहिँ हो मौरी जसले चाहिँ मह बनाउँछ, र बीजको चाहिँ फेमिनाइन चाहिँ हो ड्रोन। ड्रोन चाहिँ के हो? फेमिनाइन जेन्डर। मस्कुलाइन भनेको पुर्लिङ, फेमिनाइन भनेको स्त्रीलिङ, र किङको अपोजिट फेमिनाइन क्वीन, पिककको पिहेन, गुजको ग्यान्जर, बीजको ड्रोन्स। यति जान्यो। अब यो कपी गर्नु। अब चाहिँ हाम्रो मोस्ट अलमोस्ट हामीले चाहिँ यो एक्टिभिटी सकिसकेको छौँ र म क्वेसन एन्सरपट्टि जान्छु। अगाडि पेज नम्बर 25 मा त्यो चाहिँ एक्टिभिटी 3 चाहिँ घरमा अलिकति किताब पढिकन ट्राई गर्नु र नजानेको चाहिँ म हेल्प गर्छु। हु वाज द लिडर अफ द ब्रिटिश एक्सपिडिसन अफ 1953? ब्रिटिश एक्सपिडिसनको लिडर को थियो? ब्रिटिश एक्सपिडिसनको लिडर चाहिँ हुनुहुन्थ्यो कर्नल जन हन्ट। कर्नल जन हन्ट वाज द लिडर of the British expedition of 1953. त्यसको एन्सर त्यो हो। How many climbers were chosen for the expedition? कति जना थियो? 11 climbers were chosen for the expedition. 11 जनामा तर 4 जना मात्र सिलेक्ट भयो। How many climbers got the chance to climb on the top? कति जनाले? How many climbers got the chance to climb on the top? 4 climbers got the chance to climb on the top. Who were the members of the first team? First team को members को थियो? Tom Bordulin and Charles Evans were the members of the first team. Who are the members of the second team? यो त क्वेशन मा छैन तर म भन्दै छु। Edmund Hillary and Tenzing Norgay were the climbers for the second team. र यति जान्यो। यो खातामा तिमीहरुले कपीमा एक्सरसाइज कपीमा गर्नु, पढ्नु पनि, अन्त घरबाट बाहिर ननिस्किनु। ओके, टिल देन बाय बाय। We'll meet you in the next chapter. Thank you. गुड मर्निङ क्लास 5। सबैजना ठिकै होला है? अनि होमवर्क गरे कि गरेन त्यो होमवर्क पनि आज चेक गर्नुपर्छ। र मैले दार्जिलिङको सानो रेल आदि पाठ गरेको थिएँ है। त्यसपछि फेरि त्यसलाई नै कन्टिन्यू गर्नुभन्दा अगाडि मैले तिमीहरूलाई जुन चाहिँ गृह कार्य दिएको थिएँ त्यो पहिला करेक्सन गर्नु ल। र हेर नम्बर क मा रेलका लाइनहरू मुख्य कति थरीका हुन्छन्? ती के हुन्? रेलका लाइनहरू मुख्य 3 थरीका हुन्छन्, ब्रड गेज, मिटर गेज र न्यारो गेज। त्यो तिमीहरूले राइट छ भने पेन्सिलले राइट दिने है। यो बुकमा नै छ आन्सर, तिमीहरूले खोजेर गर्नु पर्दैन। दार्जिलिङमा चल्ने सानो रेलको इन्जिन कहिले अनि कहाँ तयार गरिएको थियो? दार्जिलिङमा चल्ने सानो रेलको इन्जिन स्कटल्यान्डको ग्लासगो सहरमा सन् 1825 देखि 30 सालतिर तयार गरिएको थियो। गको सिलिगुडीदेखि दार्जिलिङसम्म पुग्न जम्मा कतिवटा स्टेसनमा रेल रोकिन्छ? ती स्टेसनका नाम लेख भनेको थियो। सिलिगुडीदेखि दार्जिलिङसम्म पुग्न जम्मा 12 वटा स्टेसनमा रेल रोकिन्छ। त्यो स्टेसनहरूको नाम के थियो? यस प्रकार छन्: सिलिगुडी नर्थ स्टेसन जङ्सन, सुकुना, राङटाङ, चुनाभट्टी, तीनधारे, घैयाबारी, महानदी घुम्ती, खरसाङ, टुङ, सुनद, घुम र दार्जिलिङ। अनि घ को प्रश्न थियो गार्ड बाबुको काम के हो? गार्ड बाबुको काम झन्डा हल्लाउने हो। यो बुकमा छैन, तिमीहरूलाई मैले यहाँ लेखिदिँदैछु। गार्ड बाबुको काम झन्डा
हल्लाउने हो। यो तिमीहरूको घको उत्तर यस्तो छ। अनि अङ्गको रातो र हरियो झन्डीले के को सङ्केत दिन्छ? रातो झन्डीले रोक भन्ने सङ्केत दिन्छ अनि हरियो झन्डीले अल क्लियर भनेर अगाडि जाने सङ्केत दिन्छ। बुझ्यो कि बुझेन? यदि सबैले गरेको छ भने एकदमै राम्रो, जसले गरेको छैन उनीहरूले पनि गर्नै पर्छ। बुझ्यो कि बुझेन? ल अब हामी जहाँसम्म पढेको थियो, कहाँसम्म पढेको थियो भन्दा 3 धारे चाहिँ सानो रेल न्यारो गेजको मूल अफिस वा हेड क्वार्टर तुल्य छ, त्यहाँसम्म पढेको थियो। र अब 3 धारेको 5औं स्टेसन पार गरेपछि प्राय 1.5 किलोमिटर पर बाटामाथि एउटा ठुलो र जीर्ण अवस्थामा रहेको ब्यालिस्टरको कोठी छ। अब 3 धारे चाहिँ 5औं स्टेसन भएछ है। हामीले एक नम्बर, पहिलो, दोस्रो, तेस्रो, चौथो स्टेसनको नामहरू जानिसकेका छौँ र अब 5औं स्टेसनको नाम चाहिँ 3 धारे रहेछ। 3 धारेदेखिको अलिकति माथि 1.5 किलोमिटर माथि चाहिँ एउटा ठुलो जीर्ण अवस्था भनेको भत्किनु आँटेको हुन्छ नि, जीर्ण भनेको भत्किन लागेको। जीर्ण भनेको भत्किन लागेको अवस्थामा रहेको ब्यालिस्टरको कोठी भनेको, ब्यालिस्टर भनेको जसले ल पास गरेको छ, वकिल। बुझ्यो कि बुझेन? ब्यारिस्टर भनेको वकिल। ब्यालिस्टर कोठी छ, त्यहाँ चाहिँ ब्यालिस्टर आएर बसेको हुनाले त्यहाँ ब्यालिस्टर कोठी नाम गरेको हो। यसै कोठीमा बसेर स्वर्गीय कवि गुरु रविन्द्रनाथ ठाकुरले मेघ सम्बन्धी केही पंक्ति लेखे, जुन पंक्ति गीताञ्जली जस्तो विश्वविख्यात ग्रन्थमा समावेश गरिएका छन्। यसै कोठीमा हाम्रा स्वर्गीय कवि गुरु रविन्द्रनाथ ठाकुरको नाम सबैले सुनेको छ, जसले चाहिँ जनगण मन हाम्रो राष्ट्रिय गीत लेख्नु भएको थियो हैन। उहाँले चाहिँ यहीँ बसेर चाहिँ गीताञ्जली जस्तो ठुलो विश्वविख्यात ग्रन्थ भनेको किताब, विश्वविख्यात ग्रन्थमा हाम्रो यहाँको परिवेश भनौँ न है, मेघ सम्बन्धी केही पंक्तिहरू लेख्नु भएको थियो अरे हो। रेल तेस्रो जिगज्याग पार गर्दै डाँडा र खोल्छा नाग्दै 21 माइलको तेस्रो लुपमा पुग्छ। अब 21 माइलमा पनि के रहेछ? लुप रहेछ। मैले तिमीहरूलाई हिजो नै भनेको थिएँ लुप भनेको के हो भनेर। लुप भनेको यस्तो गोलाई घुमेर उकालो आएको, मुनि जमिनदेखिको मुनि उकालो घुमेर आएको ठाउँलाई लुप भनिन्छ है। त्यही लुपको फराकिलो गोलाइभित्र विभिन्न प्रकारका फुलहरू रोपिएका छन्। त्यहाँ नै 21 माइलको त्यो लुपमा चाहिँ एकदमै फुलहरू रोपेको छ अरे। साथै हावाघरको व्यवस्थाले त्यस स्थानको शोभा 10 गुणा बढाएको छ भन्न सकिन्छ। त्यहाँ एउटा हावाघर पनि छ। हावाघर चाहिँ कस्तो हुन्छ भने जामडुम परेको हुँदैन, जसमा चाहिँ हावा नै छिर्ने, हावा छिर्नेलाई नै के भन्छ? हावाघर भन्छ। जसमा कि छाना हुन्छ, एउटा सानो बस्ने बेन्ची हुन्छ हैन, त्यसलाई नै हावाघर भन्छ। त्यसले चाहिँ शोभा बढाएको छ, एकदम राम्रो दृश्य देख्छ अरे। बुझ्यो? त्यो लुपमा घुम्दाखेरि चाहिँ एउटा सानो हावाघर, वरिपरि फुलहरू देख्दाखेरि चाहिँ एकदमै राम्रो दृश्य है, मनै प्रफुल्लित पार्ने त्यस्तो देखिन्छ अरे। यही लुपकै केही मास्तिर मोटरको बाटामा देब्रेपट्टि किनारमा युगौँदेखि अवस्थित एउटा विशाल ढुङ्गामा गौरी गाईका खुरहरूको स्पष्ट छाप देखिन्छ। यो लुपकै केही माथितिर भनेको माथिपट्टि मोटरको बाटो भनेको गाडीहरू कुद्ने बाटोमा यस्तो देब्रेपट्टि लेफ्ट साइडमा चाहिँ के देखिन्छ भने एउटा ठुलो ढुङ्गा छ अरे। विशाल ढुङ्गा, विशाल भनेको ठुलो। ठुलो ढुङ्गा देखिन्छ जहाँ चाहिँ गौरी गाईका खुरहरूको गाईको खुरको खुट्टाको
छाप देखिन्छ अरे ढुङ्गामा, हो कि होइन है त्यो त हामीले देखेको छैनौँ, तर गएर हेऱ्यो भने त्यो अवश्य नै त्यहाँ छ। त्यसै कारण त्यो ढुङ्गो गौरी ढुङ्गोको नाउँले प्रख्यात छ। त्यही कारण त्यो ढुङ्गालाई चाहिँ के भन्दा रहेछ, गौरी ढुङ्गा भन्दा रहेछ। गौरी ढुङ्गाको नामले प्रख्यात छ अरे। धार्मिक भावनाले बटुवाहरू त्यहाँ फुलपाती पैसा आदि चढाउने गर्छन्। धार्मिक भावनाले भगवानको रूपमा अब धार्मिक धेरै मान्छेहरूले मान्छ नि त त्यस्तो ढुङ्गालाई होइन। त्यस्तो छ भने चाहिँ बटुवा भनेको बाटो हिँड्ने मान्छे। बटुवा भनेको बाटो हिँड्ने मान्छेलाई बटुवा भनिन्छ। त्यहाँ चाहिँ मान्छेले आफ्नो धार्मिक भावनाले चाहिँ फुलपाती कतिले यस्तो पातीहरू टिपेर पैसाहरू चढाउने गर्दो रहेछ अरे, बुझ्यो मान्छेले मानेको। यसै गौरी ढुङ्गा मुनिबाट रेल पार भई 21 माइलको फराकिलो लुप घुमेर सिलिङ पहाड कालीमाटेको गोलाइ र खोल्साहरू काटेपछि चौथो जिगज्यागमा पुग्छ। यो गौरी ढुङ्गा काटेपछि चाहिँ मुनिबाट रेल पार भइसकेपछि चाहिँ 21 माइलको लुप घुमेर सिलिङ पहाड तल 3 धारेदेखिको माथि सिलिङ पहाड भन्छ त्यहाँ आएर कालीमाटेको गोलाइ घुमेर खोल्साहरू पनि काटेपछि चौथो जिगज्यागमा पुग्छ अरे। यसरी रेल घैयाबारीको 6औं स्थानमा पुगेर अडिन्छ। यसरी अब 5औं स्थान सकेपछि 6औं स्टेसन चाहिँ कहाँ रहेछ, घैयाबारीमा आइपुगेर अडिन्छ अरे। घैयाबारी स्टेसनमा 4देखिको 5 मिनट रोकेपछि रेल बिस्तारै उकालो चढ्दै अघि बढ्छ। घैयाबारी स्टेसनमा चाहिँ 3-4 मिनटको लागि रेल रोकिन्छ अरे। त्यहाँदेखिको फेरि बिस्तारै उकालो चढ्दै आउँछ अरे। सिलिगुडीदेखि दार्जिलिङसम्मको रेल यात्रामा पर्ने 5औं अनि अन्तिम जिगज्याग पार गरेपछि बिस्तारै रेल पगलाझोरामा पुग्छ। सिलिगुडीदेखिको दार्जिलिङसम्म आउँदाखेरि 5वटा स्टेसन काटिसकेपछि चाहिँ त्यहाँदेखिको बिस्तारै उकालो पगलाझोराको बाटो आउँछ अरे। घैयाबारीदेखिको अलिक माथि चाहिँ के छ, पगलाझोराको बाटो छ। त्यसपछि त्यहाँ 4-5 मिनट विश्राम गर्दा ट्याङ्कमा पानी भर्ने अनि आगो, तेल र स्टिम आदिको निरीक्षण गर्ने काम गरिन्छ। त्यहाँ फेरि 4देखिको 5 मिनट विश्राम गर्दा ट्याङ्कीमा अब रेलको ट्याङ्कीमा पानी, आगो, तेल, स्टिमहरू गर्दाखेरि एकछिन रोकिन्छ अरे, बुझेन। पगलाझोरादेखि माथि प्राय 105 फिटको उचाइमा दुध जस्तो सेतो शुद्ध एवं निर्मल चिसो पानीको छाङ्गो छ्वाङ आवाज गर्दै तल झर्छ, जसलाई अङ्ग्रेजीमा म्याड टोरेन्ट्स भन्दछन्। अब त्यहाँदेखिको पगलाझोरादेखिको अलिकति माथि 150 फिटहरू माथि एउटा दुध जस्तो सेतो शुद्ध एवं निर्मल एकदम चिसो सललल बग्ने पानी छ अरे। हामी के भन्छ, झरना भन्छ होइन, त्यस्तो छ अरे। त्यो बग्नेलाई चाहिँ के भन्छ अरे, अङ्ग्रेजीमा त्यो छङ बस्नेलाई चाहिँ के भन्छ अरे, म्याड टोरेन्ट्स भन्छन्। मधेसको गर्मीबाट भाग्ने यात्रीहरूलाई 150 फिट माथिबाट झरेको छाँगाको चिसो पानीको स्पर्श त्यहाँ कति आनन्ददायी हुन्छ। मधेसमा धेरै गर्मी हुन्छ हो कि होइन, मधेसमा धेरै गर्मी भएको यात्रीहरू त्यो ट्रेनमा आएर रेलमा आएर त्यहाँ आएर त्यो पानीले मुख धुँदा कति आनन्ददायी हुन्छ होइन। यसबाट यात्रीहरूलाई पहाडी क्षेत्रमा प्रवेश गर्यो भन्ने अनुभव छ। त्यहाँबाट चाहिँ यात्रीहरूलाई चाहिँ थाहा हुन्छ कि हामी चाहिँ पहाडमा प्रवेश गरेछु भन्ने चाहिँ अनुभव हुन्छ अरे, बुझ्यो। त्यसपछि सानो रेल घस्रँदै पस्रँदै उकालो चढ्दै एउटा ठुलो कुइनाटोको गोलाइ परेको घुम्ती रेल अनि मोटरका बाटाहरूका दुई छेउका घर तल तथा मसिना दोकानहरू पार गर्दै महानदी स्टेसनमा पुगेर अडिन्छ। त्यसपछि रेल फेरि उकालो घस्रँदै पस्रँदै उकालो आउँदाखेरि एउटा ठुलो गोलाइ हुन्छ अरे। ठुलो गोलाइ काटेपछि घुम्ती रेल अनि मोटर गाडीकै बाटो भएर चाहिँ
यस्तो गाडीको बाटो हुन्छ त्यो बीचमा नै रेलको लिक हुन्छ त्यो बाटो भएर वरिपरि घरहरू देखिन्छ मसिनो दोकानहरू देख्छ अरे हैन त्यो गर्दै महानदी स्टेसनमा आएर रोकिन्छ अरे यसै ठाउँमा गोपाल गुरुङ अनि असित राई जस्ता साहित्यकारहरूको जन्म भएको थियो यो घुम्तीमा नै हाम्रो कवि साहित्यकार है गोपाल गुरुङ अनि असित राईज्यूको चाहिँ के भएको थियो जन्म भएको थियो जो चाहिँ महान कविहरू हुन् साहित्यकारहरू हुन् बुझ्यो महानदीका पारी पारी छेउछाउका अग्ला होचा हरिया धुप्पीका लाम लागेका रुखहरू एवं चिया कमानहरूको दृश्य खुबै रमाइलाग्दो देखिन्छ महानदीबाट रेल हिँडिसकेपछि त्यहाँ वरिपरि के देख्छ अग्ला होचा पारी पारी के देख्छ हरियो हरियो धुप्पीको रुखहरू हैन अन्त चिया कमानहरू हाम्रो त चियाबारी एकदम फेमस छ हो कि हैन वर्ल्ड फेमस विश्व प्रसिद्ध छ त्योहरू देख्दाखेरि एकदमै रमाइलो दृश्य देखिन्छ अरे यहाँको उचाइ 4120 फिट छ समुद्र तलदेखिको त्यहाँ माथि महानदीको सम्म चाहिँ कति फिटको उचाइमा छ 4120 को फिट 20 फिट उचाइमा छ यसरी रेल यहाँ 4-5 मिनटका लागि अडिन्छ त्यहाँ फेरि महानदीमा फेरि 4-5 मिनटको लागि रेल अडिन्छ अरे सातौं स्टेशन महानदीबाट रेल बाङ्गो टेरो हुँदै अझ उकालो चढ्दै भीर पहाडा खोल्साहरू नाग्दै गिद्धेको पहाडा कमसिरीको गोलाइ चुचे ढुङ्गा र धोबी खोला आदि पार गर्दै खरसाङ स्टेसनमा अडिन पुग्छ यसरी सातौं स्टेशन महानदीबाट बाङ्गो टेरो बाटो हुँदै हैन भीर पहाडा आउँदै खोल्साहरू सानो सानो खोल्साहरू नाग्दै गिद्धे पहाडा सबैले देखेको छ गिद्धे पहाडको काट्दै चुचे ढुङ्गा काट्दै धोबी खोला भएर चाहिँ अर्को स्टेशन खरसाङ स्टेसनमा आएर रोक्छ अरे खरसाङको उचाइ 4864 फिट छ समुद्र तलदेखिको खरसाङको उचाइ 4864 फिट छ समुद्र तलदेखिको खरसाङ स्टेसन चौबाटोमा छ चौबाटो भनेको चौबाटो भनेको 4वटा बाटो भएको चौबाटो भनेको के रहेछ 4वटा बाटो भएछ हाम्रो खरसाङको स्टेसन चाहिँ 4वटा बाटो भएको बीचमा छ अरे खरसाङ स्वास्थ्यकर हावापानी भएको र दार्जिलिङ जिल्लाको एउटा पहाडी महकुमाको सानो सहर हो हाम्रो दार्जिलिङमा 4टा महकुमा छ मिरिक कालिम्पोङ दार्जिलिङ खरसाङ 4वटा महकुमामा चाहिँ एउटा चाहिँ हाम्रो खरसाङ पनि पर्छ जो चाहिँ सानो सहर हो यहाँबाट उभो मध्यतर्फका नदीहरूको खुबै रमाइलो र सुन्दर दृश्यको लाभ उठाउन सक्छ फेरि खरसाङबाट उकालो जाँदाखेरि हामीले मधेस देख्छ अरे खरसाङबाट हामी उकालो जाँदै गर्दाखेरि चाहिँ ओह्रालो मधेसतर्फको दृश्य एकदमै राम्रो देखिन्छ अरे त्यसपछि रेल खरसाङको 8औं स्टेसनबाट हिँडेपछि बिस्तारै बिस्तारै बजार बीचबाट सन्त जोसेफ सन्त अल्फन्सस हुसेन खोला आदि पार गर्दै गर्दै सिङ्गेल कमान र सन्त मेरिजको माझबाट गोथल्स हुँदै साना साना गहिरा खोल्साहरू पार गर्दै सिपाहीधुरा आइपुग्छ यसरी बाटो बीच बजारको बीच बाटो हुँदै एउटा दुई प्रसिद्ध स्कुलहरू छ जस्तै सन्त जोसेफ सन्त अल्फन्सस हैन त्यो स्कुलको बाटो हुँदै हुसेन खोला परनिर छ हुसेन खोला है पार गर्दै सिङ्गेल कमान सिङ्गेल टी स्टेट र सन्त मेरिजको माझबाट बीचबाट चाहिँ गोथल्स हुँदै गोथल्स पनि एउटा प्रसिद्ध स्कुलको नाम हो हैन हुँदै साना साना गहिरा खोल्साहरू पार गर्दै सिपाहीधुरा पुग्छ अरे यसरी रेल सिपाहीधुरा बजार हुँदै इडेनबेल कमान र टेक्निकल स्कुल आइटिआई छ कि छैन आइटिआईलाई टेक्निकल स्कुल भनिन्छ अनि महारानी कमान छेउबाट टुङ स्टेसनमा अडिन पुग्छ त्यसपछि महारानी कमान हुँदै टुङ स्टेसनमा गएर अडिन्छ अरे महारानी कमानमा जन्म लिएर
सेवातिर लागेका गोकुल सिन्हा, नरबहादुर राई र मनबहादुर राईलाई बिर्सिन सक्नुहुन्छ। उहाँ त्यहाँ फेरि कसको जन्म भएको थियो अरे? महारानी कमानमा साहित्यकार गोकुल सिन्हा, नरबहादुर राई र मनबहादुर राईको जन्म भएको थियो अरे, जसलाई चाहिँ हामी बिर्सिन सक्दैनौँ। टुङ स्टेसनको सोझै मुनि बालासन खोलो आफ्नो गतिपथमा बगिरहेको अनि अघितिर केही माथि मार्गरेट चोक, रिङटाङ, चिया कमानको दृश्य सबै यात्रीहरूलाई आकर्षित गराउँछ। अब अर्को फेरि आकर्षित गराउने दृश्य के रहेछ? मार्गरेट चोक, रिङटाङको चिया कमान। टुङको उचाइ 5656 फिट छ। फेरि समुद्र तलदेखिको टुङसम्मको उचाइ कति रहेछ? 5656 फिट, 5655 फिटको समुद्र तलदेखिको उचाइमा रहेछ अरे। बुझ्यो कि बुझेन? अब हामी यो पाठ यहाँसम्म राख्छौँ। अब फेरि म तिमीहरूलाई गृह कार्य दिन्छु, त्यो घरमा बसेर गर्ने है। तलका प्रश्नहरूको उत्तर लेख है। मैले हिजो अङ्गसम्म गरेको थिएँ, त्यही कन्टिन्यू गर्छु ल। छ नम्बरको क्वेसन छ, सिलिगुडीदेखि दार्जिलिङसम्म रेल यात्रा गर्दा कतिवटा लुपहरू भेटिन्छन्? अर्को छ पुस्तक
अर्को प्रश्न छ, कवि गुरु रविन्द्रनाथ ठाकुरले कुन ठाउँमा बसेर मेघ सम्बन्धी केही पंक्ति लेखेर आफ्नो पुस्तक गीताञ्जलीमा समावेश गरेका थिए? अलिक लामो प्रश्न छ, तिमीहरूले यो यहाँबाट गर्नु सकेन भने पनि बुकमा छ है। अब चको क्वेसन कपी गरिसक्यो भने अर्को क्वेसन दिँदैछु है। ज नम्बरको प्रश्न, छ्वाङ छ्वाङलाई अङ्ग्रेजीमा के भन्दछन्? झको क्वेसन छ, साहित्यकार गोपाल गुरुङ अनि असित राईको जन्म कहाँ भएको थियो? अनि लास्ट क्वेसन छ, लास्टको क्वेसन छ, टुङको उचाइ कति फिट छ? यो सबैले गृह कार्य गर्ने, होमवर्क गर्ने, अनि फेरि भोलि म तिमीहरूलाई अर्को क्लासमा फेरि यो कन्टिन्यू गर्छु है। धन्यवाद।